ल सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो लोकसेवाको जिकेको क्लासमा। र हामी पढ्दै थियौँ नेपालको आर्थिक अवस्था भन्ने युनिट, जहाँ हामीले आर्थिक विकासका पूर्वाधारहरूका विषयमा छलफल गर्दै थियौँ। हामीले कृषिको विषयमा र उद्योगको विषयमा छलफल गरिसकेका छौँ र आज हामी तेस्रो आर्थिक विकासको पूर्वाधार व्यापार तथा वाणिज्यमा आएर ठोकिएका छौँ। अब यो व्यापार तथा वाणिज्य भन्ने पूर्वाधारमा हामीले आज विभिन्न देशहरूसँगको कुराकानी पनि गर्छौँ। थोरै भन्नुको मतलब नेपालले कुन कुन देशहरूसँग व्यापार गरेको छ, कतिवटा देशहरूसँग गरेको छ, अनि विभिन्न देशहरूसँग श्रम सम्झौता गरेको छ। विभिन्न देशहरूमा हाम्रा नेपाली कामदारहरू काम गर्न गइराखेका छन्। त यो कुन कुन देशमा धेरै गएका छन्, कुन कुन देशसँग चाहिँ श्रम सम्झौता गरेको छ। सिमिलरली भारतबाट धेरै आयात गर्ने के हो, भारतमा निर्यात गर्ने के हो, चीनबाट आयात गर्ने के हो, चीनमा निर्यात गर्ने के हो, नेपालले विपा सम्झौता गरेको छ कुन कुन देशसँग गरियो, सम्बद्ध रूपमा हामी पढ्छौँ। डिटिए सम्झौता कुन देशसँग गरियो। सिमिलरली विशेष आर्थिक क्षेत्रहरू, स्पेशल इकोनोमिक जोनहरू नेपाल सरकारले घोषणा गरेका छन्, त्यसका विषयमा पनि थोरै हामी चर्चा गर्छौँ। र सुरुमा हामी जान्छौँ व्यापार। त नेपालले विभिन्न देशहरूसँग व्यापार गर्छ। खासमा नेपाल एउटा भूपरिवेष्टित राष्ट्र हो हेर्नु, र भूपरिवेष्टित राष्ट्र भएको हिसाबले नेपाललाई अलिकति व्यापार गर्नको लागि गाह्रो पनि छ। किनकि कुनै पनि सामुद्रिक तटसँग नेपाल पर्दैन। अब मानिलिउँ न, बेलायतबाट कुनै सामान अथवा अमेरिकाबाट कुनै सामान लिएर आयो भने कि त चीनको बन्दरगाह मार्फत नेपाल ल्याउनु पर्छ, कि त भारतको बन्दरगाह मार्फत नेपाल आइपुग्नु पर्छ। धेरै कष्ट लाग्ने भयो। सो नेपालले त्यति धेरै देशहरूसँग चाहिँ व्यापार गर्न पाएको छैन, र जति देशहरूसँग व्यापार गरेको छ प्राय जसो देशहरूसँग चाहिँ व्यापार घाटा पनि भएको छ। किन भन्दाखेरि नेपालले धेरै उत्पादन पनि गर्न सक्दैन, धेरै प्रोडक्सन पनि गर्न सक्दैन। त्यही भएर चाहिँ धेरै व्यापार घाटा हाम्रो नेपालले खप्नु परेको छ। अब यसो व्यापारको कुराकानी गर्ने हो भने हाम्रो यो व्यापारको जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने याद गरिराख्नु होला, यो 15.4%। हाम्रो टोटल आर्थिक वर्ष 2079-80 को टोटल जिडिपी कति हो? फर्स्ट लेक्चरमै हामीले भनेका थियौँ 53 खर्ब 81 अर्ब 34 करोड। त 53 खर्ब 81 अर्ब 34 करोडमा व्यापारको योगदान छ 15.4%। अब व्यापारको कुरा गर्दाखेरि यहाँ दुईटा कुरा हामीले छुटाउनु हुँदैन, त्यो हो आयात र निर्यातको कुरा। त नेपालले आयात गर्छ, अरू देशहरूबाट किनेर लिएर आउँछ, यानि कि इम्पोर्ट गर्छ, र केही कुराहरू एक्सपोर्ट पनि हाम्रो नेपालले गर्छ। त यहाँ हामीले हेर्ने हो भने आर्थिक वर्ष 2079-80 को यो असार मसान्तसम्मको तथ्याङ्कलाई हामीले मध्यनजर डाल्ने हो भने हाम्रो नेपालले टोटल आयात गरेको रहेछ। हेर्नुहोस् त, 13 खर्ब 8 अर्ब 73 करोडको आयात गरेको रहेछ। अरू देशहरूबाट चाहिँ नेपालले ल्याएको रहेछ। हुन त हाम्रो देशले सबैभन्दा धेरै त भारतबाटै लिएर आउँछ, त्यसपछि चाइनाबाट लिएर आउँछ, त्यसपछि अरू देशहरूसँग लिएर आउने हो। टोटल नेपालको व्यापार भएको रहेछ 13 खर्ब 8 अर्ब 73 करोड आयात। यति चाहिँ इम्पोर्ट, अरू देशहरूबाट किनेको 13 खर्ब 8 अर्ब 73 करोडको किनेछ, र बेच्दाखेरि कति बेचेछ? 1 खर्ब 47 अर्ब 74 करोडको बेचेछ। निर्यात यति गरेछ, एक्सपोर्ट चाहिँ 1 खर्ब 47 अर्ब र 74 करोड गरेछ। यानि कि नेपालको आर्थिक वर्ष 2079-80 मा टोटल कतिको ट्रेड भएछ, टोटल कतिको व्यापार भएछ भन्दा 14 खर्ब 53 अर्ब 47 करोडको नेपालको टोटल व्यापार भएछ। 14 खर्बको नेपालले करिब 14.5 खर्बको नेपालले व्यापार गर्यो। अब व्यापार गर्दाखेरि नेपाललाई चाहिँ व्यापार यहाँ घाटा भएको छ, बहुत घाटा भएको छ। व्यापार घाटा भनेको के हो भने नि, तपाईँले बेच्ने भन्दा यदि किन्ने धेरै भयो भने व्यापार घाटा। हेर्नु है, बेच्ने भन्दा किन्ने धेरै भयो घाटा, किन्ने भन्दा बेच्ने धेरै भयो फाइदा, व्यापारमा फाइदा भयो। अनि किन्ने बेच्ने बराबरी भयो भने व्यापार सन्तुलन भयो भन्छौँ। त यहाँ हाम्रो नेपालले हेर्ने हो भने आयात त एकदमै धेरै छ, निर्यात एकदमै कम छ। त हाम्रो नेपाललाई त व्यापार घाटा स्योर भएको छ। कति व्यापार घाटा भएछ भन्दा आयातमा निर्यात घटाइदिनु त आइहाल्छ आफै। 11 खर्ब 60 अर्ब 69 करोड भन्नुको मतलब 11 खर्ब 61 अर्ब जति चाहिँ हाम्रो नेपाललाई व्यापार घाटा भएछ। त्यही भएर घाटामा चलेको छ हाम्रो देश, व्यापारमा बहुत घाटा खपेको छ हाम्रो देशले। र हामीले यदि निर्यात आयात अनुपातलाई क्याल्कुलेट गर्ने हो भने, यो निर्यात आयात अनुपात भनेको के हो? निर्यातलाई आयातले डिभाइड गर्ने इन्टु 100% गर्नुहोस्, एक्सपोर्ट
माइनस इम्पोर्ट इन्टु 100% गर्नुभयो भने निर्यात आयात अनुपात आउँछ। त्यो कति रहेछ? 11.3% निर्यात आयात अनुपात छ। 11.3%। यसको अर्थ के हो भने नि हाम्रो नेपालले 11.3 रुपियाँको सामान बेच्दाखेरि, हाम्रो नेपालले मानिलिउँ न 11.3 रुपियाँको सामान बेच्यो भने नि 100 रुपियाँको सामान चाहिँ किन्ने रहेछ क्या। हेर्नुहोस् त, 11.3 रुपियाँ मतलब करिब करिब 11 रुपियाँको सामान बेच्दाखेरि 100 रुपियाँको सामान हाम्रो नेपालले किन्ने रहेछ। त्यस्तो खालको व्यापार छ। त व्यापार त घाटा भइहाल्छ नि, हैन? त यो याद गरिराख्नु। यो निर्यात आयात अनुपात चाहिँ आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार 11.3% रहेको छ। अब व्यापारको कुराकानी गर्दाखेरि यहाँ हामीले वर्ल्ड ट्रेड अर्गनाइजेसनको कुरा गर्न त छोड्नु भएन। विश्व व्यापार सङ्गठन, विश्वमा व्यापारिक नीतिहरू, नियमहरू, कानुन, ऐनहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने काम कसले गर्छ? वर्ल्ड ट्रेड अर्गनाइजेसनले गर्छ, WTO। अब जुन यो वर्ल्ड ट्रेड अर्गनाइजेसन छ नि, खासमा यो सुरुमा बन्दाखेरि वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्ने थिएन क्या। सुरुमा के थियो भने नि GATT, यसको फुल फर्म तपाईँहरूलाई लोकसेवामा सोधेको छ, खरिदारलाई सोधेको छ। ग्याट भन्छन्। ग्याटको फुल फर्म हो जेनेरल एग्रिमेन्ट अन ट्यारिफ्स एन्ड ट्रेड। ग्याटको फुल फर्म। त सबैभन्दा सुरुमा यो ग्याट बनेको थियो 1948 मा। 1948 को नयाँ वर्ष जनवरी 1 तारिकमा यो संगठन बनेको थियो। र पछि के भयो भने यो संगठनलाई नै वर्ल्ड ट्रेड अर्गनाइजेसनमा कन्भर्ट गरिएको, WTO मा कन्भर्ट गरियो। कहिले कन्भर्ट गरियो भन्दाखेरि 1995 जनवरी 1 तारिकमा वर्ल्ड ट्रेड अर्गनाइजेसनमा यसलाई कन्भर्ट गरियो। त WTO को स्थापना कहिले भयो? 1995 जनवरी 1 तारिकका दिन भयो। जसको हेडक्वार्टर कहाँ छ? जसको हेडक्वार्टर छ जेनेभा, स्विजरल्यान्डको जेनेभामा चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनको हेडक्वार्टर छ। र नेपालले पनि त लिएको छ वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता। र नेपालले कहिले लिएको छ, कतिौं सदस्य हो भनेर लोकसेवामा 4-5 चोटि सोधिसकेको छ प्रश्न विभिन्न तहहरूलाई। त एकदम इम्पोर्टेन्ट मिति हो यो, याद गरिराख्नु। 2004 अप्रिल महिनाको 23 तारिक, 2004 अप्रिल महिनाको 23 तारिकमा नेपालले सदस्यता ग्रहण गर्यो वर्ल्ड ट्रेड अर्गनाइजेसनको। कतिौं सदस्यको रूपमा? 147औं सदस्यको रूपमा नेपालले वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता प्राप्त गर्यो। र नेपालले वर्ल्ड ट्रेड अर्गनाइजेसनको सदस्यता पाउनुभन्दा अगाडि केही प्रश्नहरूको सामना गर्नु परेको थियो है। केही प्रश्नहरूको सामना गर्नु परेको थियो। त नेपाललाई कतिवटा प्रश्नहरू त्यति बेला यो सदस्यता लिँदाखेरि सोधेको थियो भन्दा 362 वटा प्रश्नहरू त्यति बेला नेपाललाई सोधेको थियो। र यसको एन्सर दिएपछि लोकसेवामा नाम निक्ले जस्तै नेपालको पनि WTO मा नाम निक्ल्यो अनि सदस्यता नेपालले पाएको। त हाम्रो WTO मा जम्मा 164 सदस्य छन्। 164औं सदस्य भनेको अफगानिस्तान हो। त नेपाल चाहिँ 147औं सदस्य हो वर्ल्ड ट्रेड अर्गनाइजेसनको। क्लियर छ यहाँसम्म? यहाँसम्म क्लियर भयो। अब अघि बढौँ। अब हाम्रो नेपालले त व्यापार गर्छ, मैले तपाईँलाई भनि नै हालेँ, विभिन्न देशहरूसँग गर्छ। त तथ्याङ्कले के देखाउँछ भने हाम्रो देशले जतिवटा देशसँग व्यापार गरेका छ नि नेपालले, त्यो मध्ये 34 वटा देशसँग हाम्रो नेपाललाई व्यापारमा फाइदा भएको छ। र 137 वटा देशसँग व्यापार गर्दाखेरि हाम्रो नेपाललाई घाटा भएको छ। त यहाँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ। हाम्रो नेपाललाई चाहिँ 137 वटा देशसँग घाटा छ व्यापार गर्दाखेरि र 34 वटा देशसँग व्यापार फाइदा छ। करिब करिब 4 गुणा बढी फाइदा भन्दा घाटा हुने देशहरूको संख्या के छ? 4 गुणा बढी छ। यो तथ्याङ्क पनि याद गरिराख्नुहोस्। 2079-80 कै तथ्याङ्क हो यो पनि। ल अब हाम्रो नेपालले खास गरिकन भारत र चीनसँग चाहिँ धेरै व्यापार गर्छ हो। अब विभिन्न नाकाहरू छन्, भारततिरको नाकाहरू छन्, चीनतिरका नाकाहरू छन्। यस्ता विभिन्न नाकाहरूबाट नेपाल र भारत, नेपाल र चीन बीच व्यापारहरू भइराखेको छ। र एउटा यहाँ हामीले कुरा गर्नुपर्छ बन्दरगाहको।
एउटा कुरा के को गर्नुपर्छ, बन्दरगाहको। खासमा बन्दरगाह भनेको के हो भने जमिन र जल क्षेत्रलाई, जमिनको क्षेत्र र जल क्षेत्रलाई छुट्याउने भागलाई भनिन्छ तट। जमिनको क्षेत्र र जल क्षेत्रको छुट्याउने भागलाई भनिन्छ तट। सबैभन्दा लामो तट भएको देशको नाम हो कनाडा। सबैभन्दा लामो तट भएको देशको नाम हो कनाडा। त हाम्रो यो तटमा कुनै यस्तो ठाउँ होला नि जहाँ चाहिँ पानी जहाजहरू आउँछन् अनि उनीहरूले सामान लिएर आउँछन्, त्यो सामानलाई कहीँ स्टोर गरिन्छ होला, त्यहाँबाट सामान उठाएर पानी जहाजमा हालेर लगिन्छ होला, हो त्यस्तो ठाउँलाई चाहिँ बन्दरगाह भनेर भनिन्छ। जुन समुद्रको नजिक हुन्छ त्यसलाई चाहिँ सामुद्रिक बन्दरगाह भनेर भनिन्छ। जुन समुद्रको नजिक हुन्छ त्यसलाई सामुद्रिक बन्दरगाह भनियो। तर अब हाम्रो नेपाल त समुद्रसँग जोडिएको छैन, त हाम्रो नेपालमा पनि त बन्दरगाहहरू त बनेका छन्। हाम्रो नेपालमा 5 वटा बन्दरगाहहरू बनेका छन्। अङ्ग्रेजीमा पिओआरटी पोर्ट भनेर पनि भन्छ। 5 वटा चाहिँ बनिसकेर चलिसकेका पनि छन्। जम्माजुमी टोटल 9 वटा बन्दैछन् भनौँ न। 9 वटा मध्ये 5 वटा बनिसके, 4 वटा बन्दैछन् है, अध्ययन हुँदैछन् 4 वटाको चाहिँ। सो हाम्रो नेपालले के गर्छ भने भारतको र चीनको बन्दरगाहहरू प्रयोग गर्छ क्या। अब आफ्नो नेपालको सामुद्रिक बन्दरगाह त छैन, त भारत र चीनको चाहिँ उसले बन्दरगाहहरू प्रयोग गर्छ। त चीनको कुन कुन बन्दरगाह प्रयोग गर्छ भन्नु भने यहाँ हेर्नुहोस्, सामुद्रिक बन्दरगाह चीनको जम्मा जुमी 4 वटा प्रयोग गर्छ र सुक्खा बन्दरगाहहरू, सुक्खा भनेको चाहिँ समुद्रभन्दा धेरै पर भएको सुक्खा बन्दरगाह चाहिँ 3 वटा प्रयोग गर्छ। यो नामहरू छ, यो नामहरू चाइनाको तपाईँले याद गर्नु पर्दैन। यो छ्याङसुङ म्याङसुङ नाम छ, तियान्जिन, सेन्जेन, ल्याङ्गुङ, झ्याङज्याङ भन्ने सामुद्रिक बन्दरगाह 4 वटा, सुक्खा बन्दरगाह 3 टा, लान्जाओ, लाचा, सिगाछे भन्ने। तर यो नाम याद गर्नु परेन, तपाईँले कतिवटा भनेर चाहिँ याद गर्नु। सामुद्रिक बन्दरगाह 4 वटा प्रयोग गर्छ, सुक्खा बन्दरगाह 3 वटा प्रयोग गर्छ चाइनाको। अब भारतको कुरा गर्नुहुन्छ भने भारतको सुक्खा बन्दरगाह प्रयोग गर्दैन। भारतको चाहिँ सामुद्रिक बन्दरगाह हाम्रो नेपालले प्रयोग गर्छ, जम्मा कतिवटा 2 वटा। भारतको चाहिँ 2 टा प्रयोग गर्छ। के हो त्यो भन्दाखेरि एउटा हो कोलकाता बन्दरगाह। भारतको चाहिँ प्रयोग गर्ने भनेको हाम्रो नेपालले कोलकाता बन्दरगाह। सबैभन्दा नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह हो यो कोलकाता बन्दरगाह। र अर्को बन्दरगाह छ विशाखापट्टनम। विशाखापट्टनम बन्दरगाह। यो 2 वटा बन्दरगाह चाहिँ भारतको प्रयोग गर्छ। भारतको नेपालले प्रयोग गर्छ। कुन कुन रहेछ अरे? कोलकाता बन्दरगाह र विशाखापट्टनम। यसको चाहिँ नाम पनि याद गर्नु। भारतको 2 वटा प्रयोग गर्छ र नेपालले चाहिँ खुला गर्न अझै 2 टा मागेको छ। अझै 2 टा बन्दरगाह चाहिँ खुला गर्नको लागि भनेर हाम्रो नेपाल सरकारले मागेको छ। त्यो हो मुन्द्रा बन्दरगाह। एउटा गुजरातको, यो गुजरातको मुन्द्रा बन्दरगाह भन्ने नेपाल सरकारले मागेको छ। र अर्को धम्रा, हम्रा होइन धम्रा, उडिसा प्रान्तको धम्रा बन्दरगाह चाहिँ नेपाल सरकारले यो माग गरेको, यो चाहिँ मागेको, दिएको छैन। नेपालले मागेको भारतसँग। कुराकानी बुझ्यो ल? त नेपालले भारतको प्रयोग गर्ने 2 टा बन्दरगाह, चीनको प्रयोग गर्ने 7 वटा बन्दरगाह। चीनको 4 वटा सामुद्रिक, 3 टा सुक्खा। भारतको 2 टै सामुद्रिक बन्दरगाह हो कोलकाता र विशाखापट्टनम। नेपालबाट नजिकको बन्दरगाह हो कोलकाता बन्दरगाह। नेपालले भारतको मागेको 2 टा बन्दरगाह छ, त्यो हो गुजरातको मुन्द्रा बन्दरगाह र उडिसाको धमरा बन्दरगाह। क्लियर भयो? अब बन्दरगाहको कुराकानी गर्दा गर्दै यहाँ नेपालमा भएका बन्दरगाह पनि त पढ्नु पर्यो हामीले हैन? कुन कुन बन्दरगाहहरू चलेका रहेछन् त, अनि नेपालमा कतिवटा बन्दरगाहहरू रहेछन् त, अनि कुन कुन जिल्लामा रहेछन् त भन्ने विषयमा थोरै अलिकति नजर डालौँ। त नेपालमा टोटल 9 वटा बन्दरगाहहरू छन् है। 9 वटा बन्दरगाहहरू छन्। 9 वटा मध्ये 5 वटा चाहिँ सञ्चालनमा आइसकेका छन्। पर्साको वीरगञ्ज सुक्खा बन्दरगाह हो है यो। नेपाल त अब समुद्रसँग जोडिएको छैन, ड्राई पोर्ट भनेर हामी यसलाई भन्छौँ। त वीरगञ्ज बन्दरगाह, पर्साको वीरगञ्ज, रूपन्देहीको भैरवा बन्दरगाह, झापाको काकरभिट्टा सुक्खा बन्दरगाह, मोरङको विराटनगर र काठमाडौँको चोभार बन्दरगाह। यो 5 वटा बन्दरगाह चाहिँ नेपालको सञ्चालनमा आइसकेका छ भने 4 वटा चाहिँ निर्माणाधीन छन्। बाँकेको नेपालगञ्ज ड्राई पोर्ट, सिन्धुपाल्चोकको लार्चा ड्राई पोर्ट, रसुवाको रसुवागढी ड्राई पोर्ट र कञ्चनपुरको दोधरा चाँदनी ड्राई पोर्ट। यो जुन बजेटले हाम्रो 2080-81 को जुन बजेट छ
त्यो बजेटले चाहिँ दोधरा चतनी ड्राइपोर्ट सञ्चालन गर्ने भनेर भनेको थियो। बजेट भाषणमा यो आएको थियो, त्यति बेला मैले टिपेको थिएँ यो। त यो 4वटा बन्दरगाहहरू चाहिँ नेपालमा बन्नेवाला छन्। त तपाईँले यहाँ याद गर्नुपर्ने कुरा के रहेछन्? नेपालमा कतिवटा बन्दरगाहहरू छन्, सञ्चालनमा छन्? 5वटा। नेपालमा टोटल बन्दरगाहको संख्या कति हो? 9वटा। अनि कुन कुन बन्दरगाहहरू कुन जिल्लामा छन्? पर्साको वीरगञ्ज बन्दरगाह, रूपन्देहीको भैरहवा, झापाको काकरभिट्टा पूर्वमा, मोरङको विराटनगर भइहाल्यो, काठमाडौँको चोभार बन्दरगाह। यो चोभार बन्दरगाहबाट चाहिँ चोभार सुक्खा बन्दरगाहबाट चाहिँ यो पहिलोपल्ट 1 ट्रक उन डेनमार्क पठाइएको थियो क्या। 1 ट्रक उन चाहिँ डेनमार्क पठाइएको थियो 2079 मा पहिलोपल्ट। तर उद्घाटन गरिएको चाहिँ 2078 साल चैत्र 22 गते सबैभन्दा अन्तिममा उद्घाटन गरिएको यही चोभार बन्दरगाह हो काठमाडौँको। यी भए बन्दरगाहहरू। अब नेपालले व्यापार त गर्छ, नेपालका कामदारहरू पनि जान्छन् विदेशमा काम गर्नको लागि। सो नेपालबाट कामदारहरू विदेशमा जान्छन् त सबैभन्दा धेरै कुन देशमा जालान् त, अथवा देशहरूको क्रम के हो त, त्यो अलिकति हामीले थाहा पाउन जरुरी छ। त्यही भएर मैले यहाँ राखिदिएको छु। हेर्नुहोस्, नेपालबाट धेरै कामदारहरू जाने देश कुन हो? मलेसिया। 1 नम्बरमा हो मलेसिया। त हाम्रो जति पनि विदेशमा काम गर्नको लागि नेपाली कामदारहरू जान्छन्, मलेसियामा सबैभन्दा धेरै जान्छन्। 26.5% टोटल जाने मध्येको 26.5%ले चाहिँ आफ्नो गन्तव्य मलेसियालाई बनाउने रहेछन्। त यहाँ मैले 5वटा राष्ट्रहरू राखिदिएको छु नाम। तपाईँले एउटा ट्रिकबाट पनि याद गर्न सक्नुहुन्छ। मकै सुक, SUK सुक, मकै चाहिँ सुक भनेर याद गर्नु है। धेरै संख्यामा कामदार जाने भन्यो भने मकै सुक। मबाट मलेसिया, कैबाट कतार, यसबाट साउदी अरेबिया, युबाट युनाइटेड अरब इमिरेट्स, केबाट कुवेत। मकै सुक नेपालबाट धेरै संख्यामा कामदार जाने। अब कहिलेकाहीँ के हुन्छ भने अधिकृतहरूलाई चाहिँ यो जोडा मिलाउमा प्रतिशतहरू पनि सोध्न सक्छ है। अब खरदार सुब्बालाई त त्यो प्रतिशत भनेर त्यसरी सोधेको त्यति धेरै पाइन्न, तर अधिकृतहरूलाई चाहिँ अलिकति प्रतिशत पनि सोध्न सक्छ। त्यही भएर याद गरिराख्नु। मकै सुक त क्रम भइहाल्यो। मलेसियाको 26, कतारको 23, साउदीको 22, युएईको 15, 14.9 भनेको करिब 15 नै भइहाल्यो। 26, 23, 22, 15 यसरी याद गर्नुभयो भने अलिकति सजिलो हुन्छ तपाईहरुलाई है त। सिमिलरली नेपालले चाहिँ श्रम सम्झौता पनि गरेको छ। नेपालले द्विपक्षीय श्रम सम्झौता विभिन्न देशहरूसँग गरेको छ। किन भन्दाखेरि नेपालबाट श्रम गर्न जाँदाखेरि चाहिँ विदेशमा अलपत्र पर्न सक्छन्, बेचबिखन हुन सक्छ। अहिले धेरै हामीले न्युजहरू पनि सुनिराखेका हुन्छौँ हैन। महिलाहरूलाई चाहिँ ठगेर गएर उतैतिर विदेशतिर चाहिँ कामको न्युमा बेचेको पनि पाइन्छ। जस्तो हाम्रो पहिले चाहिँ भारततिर मात्रै बेचिन्थ्यो, अहिले चाहिँ अब खाडी मुलुकहरूमा दुबई, कतार, साउदीतिर पनि बेचिएको छ। त्यही भएर यो श्रम सम्झौता चाहिँ गरिन्छ है। यसले चाहिँ श्रमिकहरूको हक अधिकारलाई चाहिँ रक्षा गर्ने काम गर्दछ। त नेपालले टोटल द्विपक्षीय श्रम सम्झौता गरेका राष्ट्रहरू कतिवटा छन् भन्यो भने टोटल 12वटा छन्। नेपालले श्रम सम्झौता गरेका टोटल राष्ट्रहरू कतिवटा छन्? 12वटा छन्। 10वटा थिए। भर्खरै 2टा राष्ट्रहरू नयाँ थपिएका छन्। त समसामयिकमा तपाईहरुलाई सोध्न पनि सक्छ, यो रोमानिया र जर्मनी भन्ने 2वटा देशहरू चाहिँ भर्खरै नेपालसँग श्रम सम्झौता गर्ने राष्ट्रहरू छन्। त तपाईलाई यो मिति सबैको कुनैको याद गर्नु परेन, अन्तिमको 2टाको चाहिँ मिति याद गर्नु पर्यो। रोमानिया र जर्मनीको 2023 अक्टोबर 6 रोमानिया, अक्टोबर 10 जर्मनी। ठ्याक्कै 4 दिनपछि अक्टोबर 6 मा रोमानिया 2023 कै कुरा हो र 2023 अक्टोबर 10 मा जर्मनीसँग नेपालले श्रम सम्झौता द्विपक्षीय बायोल्याट्रल लेबर एग्रिमेन्ट गरेको छ। रोमानिया र जर्मनी अक्टोबर 6 अक्टोबर 10। अब यो 12वटा देशहरू छन् नि, यो क्रमबद्ध रूपमा तपाईले याद पनि गर्न सक्नुहुन्छ एउटा ट्रिकबाट। एउटा यहाँ सानो ट्रिक मैले बनाइदिएको छु। कुकर बजाई जो मोरी बेलायत रोज। कुकर बजाएर, कुकरलाई चाहिँ ढ्याङ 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 बजाएर चाहिँ जम मोरी बेलायत रोज। रोज भनेको जहिले हैन, जहिले जम बेलायत मोरी भनेर भनेको के। कुकर बजाई जो मोरी बेलायत रोज। त कुकर केबाट कतार, युबाट युनाइटेड अरब इमिरेट्स, केबाट कोरिया दक्षिण कोरिया। अब उत्तर कोरियाले त के गर्छ र हैन, उहाँ किम जोङ छन् उत्तर कोरियाका शासक। हाँस्न त दिँदैनन् अरे,
किम जोङले कति 14 दिनसम्म हाँस्न प्रतिबन्ध गरिदिएका थिए अस्ति है। त जे पनि यो सम्झौता गर्ने काम भनेको साउथ कोरियाकै हो। त कुकरको केयुके कुकबाट कतार, युएई र कोरिया भइहाल्यो, साउथ कोरिया। बजाई बबाट बहराइन, जाबाट जापान, ईबाट इजरायल। जोम जोबाट जोर्डन, मबाट मलेसिया। मौरी मौरीबाट मौरिसियस, जममोरी मोबाट मौरिसियस। बेबाट बेलायत भइहाल्यो, बेबाट बेलायत। रोबाट रोमानिया, जबाट जर्मनी। कुकर, बजाई, जोमोरी, बेलायत, रोज। यसरी तपाईँले याद पनि गर्न सक्नुहुन्छ। त अब नेपालका विभिन्न कामदारहरू चाहिँ गइराखेका हुन्छन् विदेशतिर, सम्झौता गरेर पनि गइराखेका छन्। अब हाम्रो नेपाललाई चाहिँ केही देशहरूले फ्री भिजा र फ्री टिकटको सुविधा पनि दिएको छ क्या। नेपाललाई कुनै कुनै देशहरूले भन्ने हो भने 7 वटा देशहरूले चाहिँ फ्री भिजा र फ्री टिकटको सुविधा समेत प्राप्त गरेका छन्। हाम्रो जो नेपालीहरू छन् नि, नेपालीहरू खासमा कतिवटा देशमा जान पाउँछन् भन्नुहुन्छ भने नि 178 वटा देशमा जान पाउँछन्। कतिवटा देशमा? 178। व्यक्तिगत रूपमा, व्यक्तिगत भनेको इन्डिभिजुअल रूपमा चाहिँ 178 देशमा नेपालीहरू जान पाउँछन्। त कुनै संस्थातिरबाट जाने हो भने, अर्गनाइजेसनबाट जाने हो भने संस्थागत रूपमा चाहिँ 111 देशमा नेपालीहरू जान पाउँछन्। र त्यो मध्ये 7 वटा देशले चाहिँ नेपाललाई फ्री भिजा र फ्री टिकटको सुविधा प्रदान गरेको छ। ती के हुन् भन्दाखेरि ओमन, साउदी अरेबिया, बहराइन, कतार, संयुक्त अरब इमिरेट्स युएई, मलेसिया र कुवेत। यो क्रमैसँग मैले राखिदिएको 1 2 3 4 5 6 7 भनेर है। ओमन, साउदी, बहराइन, कतार, युएई, मलेसिया र कुवेत। ठ्याक्क याद गर्ने हो भने एउटा ट्रिक, अब कसम कुवेत गइन्छ भनेर याद गर्नु। अब कसम कुवेत गइन्छ। किन कुवेत गइन्छ? किनकि विश्वमा सबैभन्दा धेरै मोनिटरी भ्यालु भएको देश नै कुवेत हो। कुवेतको 1 रुपियाँ सायद नेपालको 350 रुपियाँ हुन्छ होला है, धेरै मोनिटरी भ्यालु छ। त्यही भएर कुवेत जाने। अब यत्रो गयो, अब कसम कुवेत गइन्छ। फ्री भिजा फ्री टिकट लागू गर्ने राष्ट्रहरू। आबाट ओमन, अबाट अरेबिया, साउदी अरेबिया भनेको, बबाट बहराइन, कबाट कतार, सबाट संयुक्त अरब इमिरेट्स युएई भनेको दुबई। दुबई भनेको चाहिँ फेरि सहरको नाम हो। हामी चाहिँ बोलीचालीको भाषामा दुबई भनेर देश भन्छौँ। दुबई भनेको एउटा सहरको नाम हो युएई को। मबाट मलेसिया, कुवेतबाट कुवेत भइहाल्यो। फ्री भिजा फ्री टिकट लागू गर्ने यी चाहिँ 7 वटा राष्ट्रहरू। क्लियर? ल, अब हाम्रो नेपालले व्यापार गरो, श्रम सम्झौता गरो हैन, विभिन्न देशहरूसँग। कतिले फ्री भिजा फ्री टिकट पनि दिए। अब व्यापार गर्दाखेरि त हाम्रो नेपालले आयात निर्यात त गर्छ नै, काम गर्न जान्छन् आयात निर्यात पनि गर्छ व्यापार गर्दाखेरि। त खासमा धेरै व्यापार गर्ने भनेको चाहिँ कुनसँग हो अरे? चाइना र भारतसँग हो नि त हैन। त भारतबाट नेपालले के चाहिँ ल्याउँदो रहेछ त्यस्तो? अनि चीनबाट चाहिँ के ल्याउँदो रहेछ त्यस्तो सबैभन्दा धेरै? भारततिर के पठाउँदो रहेछ, चीनतिर के पठाउँदो रहेछ, त्यसको विषयमा थोरै हामीले यसो हेरौँ। त इम्पोर्ट एक्सपोर्टको कुरा गर्दाखेरि हेर्नुहोस्, भारतबाट सबैभन्दा धेरै आयात गर्ने भनेको पेट्रोलियम पदार्थ। भारतबाट सबैभन्दा धेरै आयात गर्ने, इम्पोर्ट गर्ने भनेको पेट्रोलियम पदार्थ हो। र चीनबाट सबैभन्दा धेरै इम्पोर्ट गर्ने भनेको दूरसञ्चारका सामग्री हो हैन। अब चाइनामा चाहिँ यस्ता ट्रान्जिस्टरहरू, टेक्नोलोजिकल सामानहरू धेरै सस्तोमा पाइन्छन् नि त हैन। त्यही भएर दूरसञ्चारका सामग्रीहरू चाहिँ चाइनाबाट धेरै लिएर आउँछ नेपालले। सबैभन्दा धेरै चाइनाबाट आयात गर्ने भनेकै दूरसञ्चारका सामग्री। र भारततिरबाट त पेट्रोल नै हो हैन। यत्रो एनओसीमा घाटामा गएको छ, महँगोमा किनेर सस्तोमा बेचिराखे। त यो चाहिँ धेरै आयात गर्ने एउटा याद गरिराख्नु, भारतको पेट्रोल र चीनबाट दूरसञ्चारका सामग्री। मैले टप 5 टप 5 राखिदिएको छु यहाँ। अब निर्यात गर्नेमा हेर्ने हो भने भारततिर सबैभन्दा धेरै निर्यात के हुन्छ? अलैँची। अलैँची, कालो सुन अथवा खोल्साको सुन, रामसाई, गोलसाई, डम्बरसाई, चिने साई, साउने, भर्लाङ्गो, जिर्मले, काटीदार, यस्ता अलैँचीका प्रकारहरू छन् हैन। हाम्रो 1 नम्बर अलैँची बागलुङ, 1 नम्बर अलैँची फल्ने बागलुङ। सबैभन्दा धेरै अलैँची फल्ने इलाम। आफ्नो जिल्लाको करिब 2/3 क्षेत्रको आम्दानी अलैँचीबाट निकाल्ने ताप्लेजुङ। त हाम्रो नेपालले चाहिँ
भारततर्फ सबैभन्दा धेरै बेच्ने भनेको अलैँची 1 नम्बरमा। त्यसपछि पोलिस्टोरको धागो, जुट, कर्कट पाता, कपडा पनि बेच्छ, तर बेच्ने निर्यातमा चाहिँ 1 नम्बरमा अलैँची आयो भारततिर। चीनतिर हेर्ने भने उनीको गलैँचा। चीनतिर चाहिँ के बेच्छ हाम्रो नेपालले? उनीको गलैँचा सबैभन्दा धेरै निर्यात गर्छ। त्यसपछि तयारी पोसाक, हस्तकलाका सामग्रीहरू, पस्मिनाहरू पनि बेच्छ, तर चीनमा धेरै बेच्ने उलीको गलैँचा। भारतमा धेरै बेच्ने अलैँची, चीनमा धेरै बेच्ने उलीको गलैँचा। आर्थिक वर्ष 2079-80 को यो तथ्याङ्कहरू भए। ठिक छ ल, अब अर्को कुरामा जाउँ। अब हाम्रो नेपालले अघि मैले तपाईँलाई भने श्रम सम्झौता गर्यो, कामदारहरू गए, फ्री भिजा फ्री टिकट पायो, आयात निर्यात पनि गरेको छ। अब अर्को हाम्रो नेपालले सम्झौता गरेको छ, एकदम इम्पोर्टेन्ट सम्झौता, जसलाई हामी बिप्पा सम्झौता, दोहोरो कर मुक्ति सम्झौता भनेर पनि भन्छौँ। विभिन्न देशहरूसँग नेपालले सम्झौता गरेको छ है। एउटा सम्झौतालाई हामी भन्छौँ बिप्पा सम्झौता, बायल्याटरल इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट भनेको। भन्नुको मतलब के हो भने कुनै पनि देशले यदि आएर नेपालमा लगानी गर्छ भने उसले गरेको लगानीलाई प्रवर्धन गर्नको लागि, संरक्षण गर्नको लागि गरिएको एग्रिमेन्टलाई नै हामी बिप्पा सम्झौता भनेर भन्ने गर्छौँ। र नेपालले बिप्पा सम्झौता कतिवटा देशसँग गरेको छ भन्दा 6 वटा देशहरूसँग गरेको छ। टोटल नेपालले बिप्पा सम्झौता गरेको देशहरूको संख्या कति छ? ठ्याक्कै 6 वटा छ। सबैभन्दा सुरुमा फ्रान्ससँग गर्यो 1983 मे 2 मा, र सबैभन्दा अन्तिममा भारतसँग गर्यो 2011 अक्टोबर 21 मा। यो दुईटाको मिति याद गर्नुभयो भने हुन्छ, अरूको मिति याद गर्नु पर्दैन। त मिति भन्दा पनि अलिकति क्रम चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ, क्रम चाहिँ सोधिराखे हुन्छ। त सुरुमा चाहिँ फ्रान्ससँग गर्यो 1983 मे 2 तारिकमा, र अन्तिममा बिप्पा सम्झौता भारतसँग गरेछ। त फ्रान्स, जर्मनी, बेलायत, मोरिसियस, फिनल्यान्ड, भारत, यो क्रमैसँग तपाईँले याद गर्न सक्नुहुन्छ। त यसरी यहाँ हेर्नुहोस्, फक्रेको जवानी बेचेर मोरी फेरि भारत गई। फक्रेको जवानी बेचेर मोरी फेरि भारत गई। नेपालले बिप्पा सम्झौता गरेको क्रमसँगैका राष्ट्रहरू। फक्रेको जवानी बेचेर मोरी फेरि भारत गई। फक्रेकोबाट फ्रान्स, जवानीबाट जर्मनी, बेचेरबाट बेलायत, मोरीबाट मौरिसियस, फेरिबाट फिनल्यान्ड, भारतबाट भारतै भइहाल्यो। फक्रेको जवानी बोकेर मोरी फेरि भारत गई छे। यो चाहिँ नेपालले बिप्पा सम्झौता गरेको राष्ट्रहरूको क्रम। सबैभन्दा सुरुमा फ्रान्स, सबैभन्दा अन्तिममा भारत। 1983 मा फ्रान्स, 2011 मा भारतसँग नेपालले बिप्पा सम्झौता गर्यो भनेर याद गर्ने। अर्को एउटा छ डिटिएए सम्झौता, दोहोरो कर मुक्ति सम्झौता भनेर भनिन्छ। अब यो दोहोरो कर मुक्ति सम्झौता भनेको चाहिँ कस्तो हो भने एउटै आम्दानीबाट कोही मान्छेले अथवा कसैले, कोही लगानीकर्ताले दुईतिर कर तिर्नु पर्ने हुन सक्छ क्या। जस्तो एउटा इक्जाम्पल दिउँ न, म मानिलिउँ अमेरिका गएँ र अमेरिकामा गएर मैले अब क्यास कमाएँ, मैले मानिलिउँ 50 लाख रुपियाँ कमाएँ। अब त्यो 50 लाख रुपियाँ त मेरो इन्कम हो, म खास नेपाली हुँ, तर मैले अमेरिका गएर पैसा कमाएको छु भनेपछि मैले त अब कर त तिर्नु पर्यो, इन्कम ट्याक्स अथवा अरू के ट्याक्स हुन सक्छ। त अमेरिकामा पनि मैले तिर्नु पर्यो, नेपालमा पनि मैले तिर्नु पर्यो, मैले त दुईतिरै तिर्नु पर्यो क्या। अब मैले दुईतिरै कर तिर्नु पर्यो भने म किन अमेरिका गएर लगानी गर्छु त? घाटा हुन्छ नि त होइन, धेरै कर तिर्नु पर्यो। सो यस्तो खालके कुरालाई हटाउनको लागि, यसलाई न्यूनीकरण गर्नको लागि यो सम्झौता गरिन्छ, दोहोरो कर मुक्ति सम्झौता। यानि कि एउटै कमाईमा दुईतिर कर तिर्नु नपरोस् भनेर गरिएको सम्झौतालाई नै दोहोरो कर मुक्ति सम्झौता भनेर भनिन्छ। डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट डिटिएए। नेपालले श्रम सम्झौता गरेको 12 वटा राष्ट्रहरूसँग हो दोहोरो कर मुक्ति सम्झौता। नेपालले बिप्पा सम्झौता गरेको 6 वटा देशसँग हो भने नेपालले डिटिएए सम्झौता गरेको 11 वटा देशसँग हो। डिटिएए 11 वटा देशसँग गरेको छ। सबैभन्दा सुरुमा चाहिँ भारत, बिप्पा सम्झौता सबैभन्दा अन्तिममा गरेको भारतसँग हो 2011 मा, र दोहोरो कर मुक्ति सम्झौता सबैभन्दा सुरुमा गरेको भारतसँगै 1987 मा। 1987 मा है दोहोरो कर मुक्ति सम्झौता। अब यो भारतीयहरूले दिमाग लगाउँछन्, किनकि भारतले त नेपालमा उहिले जमानादेखि लगानी गर्न थालेको हो किन भनौँ न। त जमानादेखि मान्छेहरू आएका छन्, मारवाडीहरूले त पुरै खाएकै छन्।
नेपाल भारतका मारवाडीहरूले। त उनीहरूले चाहिँ अगाडि नै त्यही भएर नेपाल सरकारलाई भारतीय सरकारलाई भनेर नेपाल सरकारसँग चाहिँ सम्झौता गर्न लागि नै हाल्यो, दुईतिर कर तिर्नु नपरोस् भनेर व्यापारीहरूले बाठै छन् होइन। त्यही भएर भारतले चाहिँ सबैभन्दा सुरुमा दोहोरो करमुक्ति सम्झौता गर्यो। त्यसपछि नर्वे, थाइल्यान्ड, श्रीलङ्का, मौरिसियस, अस्ट्रिया, पाकिस्तान, चीन, दक्षिण कोरिया, कतार हुँदै बङ्गलादेशसम्म 11वटा देशले गरेका छन्। यो देशको क्रम याद गर्नुपर्छ तपाईँहरूलाई। म अहिले एउटा ट्रिक दिउँला तपाईँहरूलाई। त सुरुमा चाहिँ भारत 1987 र अन्तिममा चाहिँ बङ्गलादेश, बङ्गलादेशसँग कहिले 2019 मार्च 3मा 2019 मार्च 3मा दोहोरो करमुक्ति सम्झौता गर्यो। अब एउटा ट्रिक यहाँ मैले राखिदिएको छु, प्रश्न र उत्तरको फर्मेटमा एउटा यहाँ ट्रिक छ। के भन्ने भने भन थासीमौ अस्ति पाकिस्तान चिन्नेको भनेर थासीमौलाई कसैले प्रश्न गर्यो। थासीमौलाई कसैले के प्रश्न गर्यो भने भन थासीमौ अस्ति पाकिस्तान चिन्नेको भन्दा, अनि थासीमौले के भनिन् भने बुझिनन् क्या, अस्ति भनेको बुझिनछिन्, अनि कहिले भनेर सोधिन्, कब भनेर सोधिन्। ठेट भाषामा कब भन्छ नि त होइन। त यहाँबाट तपाईँले के याद गर्न सक्नुहुन्छ भने नेपालले दोहोरो करमुक्ति सम्झौता गरेका देशहरू याद गर्न सक्नुहुन्छ। भन थासीमौ अस्ति पाकिस्तान चिन्नेको भन्दा कब भनेर सोधिन्। र हेर्नु, भबाट भारत, भन भनेको छ भबाट भारत, नबाट नर्वे, थाबाट थाइल्यान्ड, सीबाट श्रीलङ्का, मौबाट मौरिसियस, अस्तिबाट अस्ट्रिया, अस्ट्रेलिया होइन अस्ट्रिया, पाकिस्तानबाट पाकिस्तानै भइहाल्यो, चिन्नेबाट चाइना, कोबाट कोरिया त्यही हो साउथ कोरिया, कबाट कतार, बबाट बङ्गलादेश। भन थासीमौ अस्ति पाकिस्तान चिन्नेको भन्दा कब। नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको पहिलो राष्ट्र भारत 1987, अन्तिम राष्ट्र बङ्गलादेश 2019। नेपालले विपा सम्झौता गरेको 6वटा राष्ट्रहरू, पहिलो फ्रान्स 1983, अन्तिम भारत 2011। नेपालले दोहोरो करमुक्ति सम्झौता गरेको देश 12वटा, पहिलो कतार 2005 र अन्तिम कुन थियो जर्मनी 2023 अक्टोबर 10। ठिक छ। साउथ कोरिया आएन, आयो त यहाँ कोबाट कोरिया हो क्या, कोबाट कोरिया। त कोरिया भनेपछि साउथ कोरिया भनेर बुझ्नु। नर्थ कोरियाले त गर्दैन, के को गर्छ र होइन। किम जोङ युङ छन् उहाँ डेन्जरवाला, उहाँ एटम बम पड्काइदिन्छु भनेर उहाँ अमेरिकाका राष्ट्रपतिहरूलाई जो बाइडेन, बाराक ओबामा सबलाई थर्काएर बसेका छन्। ल, त व्यापारको करिब करिब कुराहरू फिनिस्ड भयो। अब एउटा यहाँ छ स्पेशल इकोनोमिक जोन भन्ने विशेष आर्थिक क्षेत्र। विशेष आर्थिक क्षेत्र भनेको चाहिँ के हो भने नेपालका केही ठाउँहरूलाई चुनियो। खासमा भन्ने भने हरेक प्रदेशका केही ठाउँहरूलाई चुनिएको छ। हरेक प्रदेशको त्यो केही ठाउँहरूलाई चुज गरियो, जसलाई चाहिँ अर्थतन्त्रको एउटा बलियो आधार बनाउने भन्ने नेपाल सरकारले प्लानिङ गर्यो। हेर्नु है, हरेक प्रदेशका केही जिल्लाका केही ठाउँहरूलाई नेपालले चाहिँ आर्थिक रूपको एउटा हब बनाउने, चाहे व्यापार गरेर हुन्छ, चाहे उद्योग धन्दा खोलेर हुन्छ, चाहे ब्याङ्कहरू खोलेर हुन्छ, चाहे इन्टरटेनमेन्टका कुराहरू, चाहे पर्यटनका कुराहरू राखेर हुन्छ, कसरी हुन्छ अर्थतन्त्रमा, इकोनोमीमा एकदम हाइली डेभलप, एकदमै उच्च वृद्धि समृद्धि बनाउने हिसाबले नेपालले स्पेशल इकोनोमिक जोन भन्ने अवधारणा लिएर आयो। विशेष आर्थिक क्षेत्र भन्ने अवधारणा लिएर आयो 2073मा। र नेपालको 7वटा प्रदेशमा चाहिँ यो निर्माण गर्ने भनेर नेपाल सरकारले घोषणा पनि गर्यो। र 7वटा प्रदेशमा हाम्रो नेपालमा कहीँ अध्ययन भइराखेका छन्, कहीँ बनिराखेका छन्, कहीँ चलिराखेका छन्। त हेर्नुहोस्, अहिलेसम्म हाम्रो नेपालले सुरुमा चाहिँ 7वटा विशेष आर्थिक क्षेत्र भनेर हरेक प्रदेशमा खोलेको थियो। त्यो मध्ये 2टा मात्रै चलेको छ। त विशेष आर्थिक क्षेत्र कतिवटा चलेको छ भन्दा 2टा मात्रै सञ्चालनमा आएका छन्, अरू सञ्चालनमा आएका छैनन्। कुनै बन्दैछन्, कसैको फिजिबिलिटी स्टडी भइराखेको छ, कुनै चाहिँ घोषणा भएका छन् भर्खरै। सो त सुरुमा हेर्नुहोस्, यो हरेक प्रदेशको 7वटा चाहिँ सुरुमा हेरौँ त। हाम्रो मोरङको पहिलो 1 नम्बर प्रदेश कोशी प्रदेशको विराटनगर, मोरङ जिल्ला विराटनगर। मध्य प्रदेशको बारा जिल्लाको सिमरा, बागमती प्रदेशको काभ्रेपलाञ्चोकको 5 खाल विशेष आर्थिक क्षेत्र, गण्डकी प्रदेशको गोर्खै भइहाल्यो, लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको चाहिँ भैरवा विशेष आर्थिक क्षेत्र,
कर्णाली प्रदेशको जुम्ला विशेष आर्थिक क्षेत्र भइहाल्यो, सुदूरपश्चिमको कैलाली जिल्लामा अवस्थित धनगढी विशेष आर्थिक क्षेत्र। यी चाहिँ 7 वटा विशेष आर्थिक क्षेत्र भए। विराटनगर, सिमरा, पाँचखाल, गोर्खा, भैरवा, जुम्ला र धनगढी। यो मध्ये 2टा चाहिँ हाम्रो नेपालमा सञ्चालनमा आएका छन्। 2टा। सबैभन्दा सुरुमा लुम्बिनी प्रदेशको भैरवा विशेष आर्थिक क्षेत्र जुन रूपन्देही जिल्लामा छ, त्यो सञ्चालनमा आएको थियो सबैभन्दा सुरुमा 2071 सालमै, धेरै अगाडि सञ्चालनमा आएको 2071 सालमै मङ्सिर 2 गते सञ्चालनमा आयो। र अस्ति भर्खर 2079 साल असोज महिनामा 1 वर्ष 3 महिना अगाडि मध्य प्रदेशमा रहेको बारा जिल्लामा अवस्थित सिमरा विशेष आर्थिक क्षेत्र चाहिँ यो सञ्चालनमा आएको छ। र यो 2टा चाहिँ जम्मा अहिलेसम्म सञ्चालनमा आएका हुन्। यही 2टा हुन्, एउटा लुम्बिनी प्रदेशको भैरवा विशेष आर्थिक क्षेत्र, मधेसको सिमरा विशेष आर्थिक क्षेत्र, सिमरा, बाराको सिमरा। अरू बनिराखेका छन्, निर्माणाधीन अवस्थामा छन्। र हाम्रो नेपाल सरकारले के गर्यो भने 11 वटा विशेष आर्थिक क्षेत्रहरू चाहिँ अब फेरि नयाँ बनाउने भनेर घोषणा गरेको छ। 11 वटा विशेष आर्थिक क्षेत्र थप गरिएका 11 वटा, हरेक प्रदेशमा 1 वटा थिए, 7 वटा त छँदै थिए, अब 11 वटा नयाँ घोषणा भएको छ। नेपालगञ्ज, नुवाकोट, सिराहा, सप्तरी, बर्दिया, चन्द्रपुर, धनुषा, चितवन, महोत्तरी, रौतहट, झापा, यी 11 वटा विशेष आर्थिक नयाँ है। नेनुसिस बच, धनी मरौ झापातिर, धनी चाहिँ मरौ अरे क्या झापातिर, धनी मान्छे मरौ अरे झापातिर। नेनुसिस बच, धनी मरौ झापातिर। नेबाट नेपालगञ्ज, नुबाट नुवाकोट, सिस त यसबाट सिराहा, अर्को यसबाट सप्तरी, बबाट बर्दिया, चबाट चन्द्रपुर, धबाट धनुषा, चीबाट धची मरौ है, धनी मरौ होइन, धची मरौ, चीबाट चितवन, मबाट महोत्तरी, रौबाट रौतहट, झाबाट झापातिर। यी चाहिँ 11 वटा नयाँ विशेष आर्थिक क्षेत्र भए। ल आज फटाफट मैले तपाईँहरूलाई भने है, त यी भए व्यापारका कुराहरू भए। अब मैले यहाँ केही ट्रिकहरू तपाईँलाई दिएको थिएँ, तपाईँले यसो अलिअलि याद गर्नु होला, तर आफै एउटा ट्रिक केही बनाउनु आफूलाई याद हुने खालके। अब टाइम त छ नि हामीसँग होइन, टाइम छ, त यातायातको पनि केही कुराहरू हामी पढि नै हालौँ है। अब यातायात पनि एउटा अर्को आर्थिक विकासको पूर्वाधार अन्तर्गत नै पर्दछ। र यातायातमा हामी खास के पढ्छौँ भने 4 वटा कुरा पढ्छौँ। यातायातमा हामीले पढ्ने भनेको 4 वटा कुरा हो। एउटा इम्पोर्टेन्ट छ, राजमार्गहरूको विषयमा हामी पढ्छौँ। राजमार्ग यानि कि हाइवेजहरूको बारेमा, नेपालका राष्ट्रिय राजमार्गहरू छन् के कस्ता रहेछन्, अनि हाम्रो राष्ट्रिय गौरवका आयोजनामा जम्मा 24 वटा आयोजनाहरू छन्, त्यो मध्ये के चाहिँ राजमार्गका आयोजनाहरू रहेछन् त्यो पनि हामी छलफल गर्छौँ। कुन राजमार्ग चाहिँ अलिक इम्पोर्टेन्ट खालका राजमार्ग छन् ती पनि हामी पढ्छौँ। महेन्द्र राजमार्गको विषयमा पनि सुरुमा के कुराहरू पढ्छौँ है। अर्को छ नेपालको रेलवेको कुराहरू हैन। रेल हाम्रो भर्खरै सञ्चालनमा पनि आएको छ। अगाडिदेखि रेलवेको इतिहास पढ्छौँ, धेरै इतिहास त छैन रेलवेको, त त्यो कुराहरू थोरै हेरौँला। अर्को हाम्रो केबल कार, अब अहिले नेपालमा हाम्रो केबल कारहरू चाहिँ भटाभट बनिराखेका छन्। अहिलेसम्म 6 वटा बनिसकेर चलिसकेका छन्, अरू पनि बन्नेवाला छन्। 2080 को वैशाखमा चाहिँ एउटा यो बन्दीपुर केबल कार भन्ने पनि नयाँ बन्नेवाला छ, बन्दीपुर। अब अहिले के रहेछन्, कहिले सञ्चालनमा आए, कति लम्बाइ, कहाँदेखि कहाँ कुन ठाउँ जोड्ने भन्ने केबल कारका विषयमा पनि पढ्छौँ भने अर्को हामी थोरै हवाई यातायातका विषयमा पनि थोरै कुराहरू हामी हेर्छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र हाम्रो निजगढ विमानस्थल जुन चाहिँ राष्ट्रिय गौरवको आयोजनामा बन्नेवाला छ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो हुनेवाला छ, एसियाकै चाहिँ ठुलो, यदि बन्यो भने एसियाकै ठुलो बन्छ निजगढ होइन। अनि केही हवाई दुर्घटनाहरू पनि भएका छन्, केही हवाईहरू किडन्यापहरू पनि भएका छन्, त्यस्ता कुराहरू पनि हामी थोरै गरौँला ल। त यो अब यातायातको कुरा सुरु गर्दाखेरि सबैभन्दा सुरुमा यसले गरेको जिडिपीमा योगदान है। हाम्रो टोटल जिडिपी 53 खर्ब 81 अर्ब 34 करोड, नबिर्सनु। नेपालको कुल ग्राहस्थ उत्पादन आर्थिक वर्ष 2079-80 को 53 खर्ब 81 अर्ब 34 करोड। त यो टोटल जिडिपीमा योगदान गर्ने विभिन्न क्षेत्रहरू, प्राथमिक, द्वितीय र तृतीय क्षेत्रहरू छन्।
तृतीय क्षेत्रलाई सेवा क्षेत्र भनिन्छ। सेवा क्षेत्रको टोटल 62.4% योगदान छ जिडिपीमा। त सेवा क्षेत्र अन्तर्गत पर्दछ हाम्रो यातायात, किनकि यसले सेवा दिने हो, यसले उत्पादन गर्ने होइन, यसले प्रशोधन गर्ने होइन, यसले सेवा दिने हो। सो यातायातको कति रहेछ जिडिपीमा योगदान? 6.79% टोटल जिडिपी योगदान। 53 खर्ब 81 अर्ब 34 करोडमा करिब करिब 6.8% भन्न मिल्यो। 6.8% चाहिँ यातायातको योगदान रहेको छ। अब थोरै सडककै कुराकानी गर्ने हो भने, अब यातायात भन्ने बित्तिकै त हामी के बुझ्छौँ भने धेरै राजमार्गकै विषयमा हामी बुझ्छौँ। त सडकको थोरै कुराकानी गर्ने हो भने हाम्रो नेपालमा चाहिँ सडकहरू बनेका छन्। त हाम्रो नेपालमा यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभाग छ। त्यो विभागको तथ्याङ्क अनुसार हेर्ने हो भने नेपालमा टोटल सडकहरू कति बनेका रहेछन् भने राष्ट्रिय सडकहरू 34,100 किलोमिटर छन्। नेपालमा टोटल 34,100 चाहिँ सडकहरू नेपालमा बनेका रहेछन्। हेर्नुहोस् है, कहिले भन्दाखेरि यो आर्थिक वर्ष 2079-80 सम्म। त यसरी हेर्ने हो भने कालो पत्रे गरिएको सडकहरू कति छन् त 17,480, ग्राभेल गरिएको 7,956, कच्ची सडकहरू 8,664। कच्ची भनेको चाहिँ पुरै बाढीको बेलामा हिलो जम्ने क्या, होइन। कालो पत्रे भनेको त पुरै कालो पत्र गरिएको। ग्राभेल भनेको चाहिँ अब ढुङ्गा सुङ्गा गिटी हालिएको ग्राभेल। कच्ची सडक भनेको केही पनि नहालेको माटो मात्रै। जुन बेला चाहिँ बाढीको बेला चाहिँ घुँडा पानी हुने, पौडी खेल्न पनि मिल्छ हाम्रो नेपालमा। त त्यस्तो मजा पो छ त, नदी जानु पर्दैन पौडी खेल्नलाई। त टोटल सडकहरू हेर्ने हो भने टोटल सडकहरू राष्ट्रिय सडक सञ्जाल अन्तर्गत हाम्रो 34,100 किलोमिटर चाहिँ टोटल सडक आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार बनेका रहेछन् है त। यी चाहिँ राष्ट्रिय सडक अन्तर्गत परे 34,100 हो। यो तथ्याङ्क चाहिँ तपाईँले याद गरिराख्नु। सोधेको त छैन अहिलेसम्म, अब सोध लागि भनेर तपाईँलाई भनिदिएको। अब हाम्रो यदि स्थानीय सडक हेर्ने हो भने चाहिँ, स्थानीय भनेको चाहिँ अब सानातिना सडकहरू गल्ली फल्ली सबै यदि जोड्ने हो भने चाहिँ हाम्रो टोटल नेपालमा 66,057 किलोमिटर चाहिँ स्थानीय सडकहरू छन्। 66,057 किलोमिटर स्थानीय सडक सञ्जालहरू। र यसरी हेर्दाखेरि हाम्रो प्रदेशगत हिसाबमा हेर्दाखेरि चाहिँ सबैभन्दा धेरै सडक बनेको भनेको बागमती प्रदेशमा हो। बागमती प्रदेशमा करिब करिब 25% जति सडक बनेका छन् 66,057 किलोमिटर मध्ये बागमती प्रदेशमा करिब करिब 25% सडकहरू छन्। सबैभन्दा धेरै जिडिपीमा योगदान गर्ने पनि यही हो, धेरै उद्योग हुने पनि यही हो बागमती प्रदेश। र सबैभन्दा कम भनेको कर्णाली प्रदेश। सबैभन्दा कम स्थानीय सडक सञ्जाल 5.21%। 66,057 किलोमिटर मध्ये 5.21% मात्रै कर्णाली प्रदेशमा चाहिँ सडक जोडिएको छ अथवा सडक बनेको छ। अब हाम्रो जिडिपीमा योगदान गर्ने पनि यही हो, उद्योग कम भएको पनि यही नै हो, होइन। कर्णाली प्रदेश रोजगार कम भएको पनि यही नै हो, एकदम दुर्गम, एकदम विकट। ल अब एउटा यहाँ अर्को एउटा तथ्याङ्क छ। हाम्रो नेपालको यदि सडक घनत्व हेर्ने हो भने, हाम्रो नेपालको सडक घनत्वलाई यदि मध्यनजर लगाउने हो भने हरेक 1 वर्ग किलोमिटर क्षेत्रफलमा हाम्रो नेपालमा चाहिँ 0.52 किलोमिटर सडक रहेछ अरे है। कति रहेछ? 0.52 किलोमिटर आर्थिक वर्ष 2079-80। यो मैले भन्नै पर्दैन है तपाईँहरूलाई। यहाँ जुन तथ्याङ्कहरू छन् सबै आर्थिक वर्षका तथ्याङ्कहरू छन्। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क। ललताजी भन्नुहोस् त के भन्न खोज्नु भयो होइन? ठिकै छ त्यसो भए। सडक घनत्व कति रहेछ? 0.52 किलोमिटर पर किलोमिटर स्क्वायर। हरेक 1 वर्ग किलोमिटर क्षेत्रफलमा हाम्रो नेपालमा चाहिँ 0.52 किलोमिटर सडक चाहिँ रहेछ है आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार, जसलाई भनिन्छ सडक घनत्व डेन्सिटी। अब केही यदि सेवाकै कुराकानी गर्ने हो भने, होइन, केही रेल सेवाको कुराकानी गर्ने हो भने, अब हामी जान्छौँ बिस्तारै बिस्तारै रेल सेवा पढ्छौँ, हाइवेको विषयमा पढ्छौँ, केबल कारको विषयमा पढ्छौँ, हवाईका विषयमा पढ्छौँ। त आज चाहिँ हामी रेल सेवासम्म गरौँ, होइन, भोलि अरू पढौँला। त रेल सेवाको कुरा गर्नुहुन्छ भने हाम्रो नेपालमा 3 पटक रेल सेवाको कुरा गरिन्छ। 3 पटक कुरा गर्नुपर्छ। एउटा भनेको 1984 मा चन्द्र शमशेरका पालामा। कसको पालामा? चन्द्र शमशेरको पालामा भारतको रक्सोलदेखि नेपालको अम्लेखगञ्जसम्म
विक्रम सम्वत 1984 मा सबैभन्दा सुरुमा चन्द्र शमशेरका पाला राणा प्रधानमन्त्री चन्द्र शमशेर हुँदाखेरि भारतको रक्सोलदेखि नेपालको अम्लेखगञ्जसम्म रेल सेवाको त्यति बेला सुरुवात गरिएको थियो। त्यति बेला फर्स्ट टाइम सुरुवात गरिएको थियो। यो चाहिँ प्रायः पुस्तकहरुमा लेखिएको हुँदैन है। चन्द्र शमशेरको पालामा रेल सेवाको नेपालमा स्टार्ट भयो, नबिर्सनु। त्यसपछि दोस्रो पल्ट 1993 मा जुद्ध शमशेरका पालामा, दोस्रो पल्ट 1993 मा जुद्ध शमशेरका पालामा जनकपुरदेखि जयनगरको रेल सेवा चाहिँ सुरुवात भयो, सञ्चालनमा आयो। जनकपुर टु जयनगर त हामीले चाहिँ अलिकति धेरै भन्ने भनेको यही जनकपुर टु जयनगर चाहिँ हामीलाई याद हुन्छ, जुन चाहिँ जुद्ध शमशेरको पालामा सबैभन्दा सुरुमा नेपालमा बनेको थियो, के अरे दोस्रो पल्ट बनेको थियो, जसको लम्बाइ त्यति बेला 26 किलोमिटर थियो। 26 किलोमिटर सञ्चालनमा आएको थियो। तेस्रो पल्ट हाम्रो नेपालमा विक्रम सम्वत 2070 साल असोज 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीजी हुँदाखेरि चाहिँ यो अर्को रेल सेवा बनेको थियो नेपालको कुर्थादेखि भारतको जयनगरसम्म। नेपालको कुर्थादेखि भारतको जयनगरसम्म तेस्रो पल्ट रेल सेवा चाहिँ त्यति बेला बनेको थियो। तर त्यति बेला फेरि के आन्दोलन भयो अनि यो रेल सेवा चाहिँ सञ्चालनमा आउन पाएको थिएन। र पछि हाम्रो नेपालको त प्रधानमन्त्री अब लुगा फेरे जसरी चेन्ज भइरहेछन्, त्यही भएर नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा हुँदाखेरि चाहिँ उनले उद्घाटन गरेका थिए। नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र नरेन्द्र मोदीले हुँदाखेरि चाहिँ तेस्रो पल्ट नेपालमा विक्रम सम्वत 2078 साल चैत 19 गते यो कुर्थादेखि जयनगरसम्मको रेल चाहिँ सञ्चालनमा आएको थियो, पुनः सञ्चालनमा है त। यही जनकपुरदेखि जयनगरको रेल चाहिँ बन्द भएको थियो, पछि फेरि त्यही सञ्चालनमा आएको। त यो 3 पल्टको अवस्था चाहिँ याद गरिराख्नु, चन्द्र शमशेर, जुद्ध शमशेर र शेरबहादुरजी। 1984, 1993, 2078। कुराकानी क्लियर? अब यहाँ रेलको थोरै कुरा गर्ने हो भने हाम्रो नेपालमा चाहिँ यो रेल सेवा पनि बनाउने भएको छ। एउटा चाहिँ हाम्रो राष्ट्रिय गौरवको आयोजनामै परेको छ, नेसनल प्राइड प्रोजेक्ट जसलाई हामी भन्छौँ। नेपालमा जम्माजुमी 24 वटा राष्ट्रिय गौरवका आयोजना अन्तर्गत विभिन्न आयोजनाहरू पर्छन्। त्यो मध्ये एउटा रेल सेवा छ जसलाई हामी इस्ट वेस्ट रेलवे भनेर भन्छौँ, पूर्व पश्चिम रेलवे। चाहिँ यसको लागत करिब 10 खर्ब लागतमा चाहिँ यो बन्ने वाला छ, अथवा भनौँ बन्दैछ, अहिले बन्दैछ। हाम्रो झापाको काँकरभिट्टादेखि कञ्चनपुरको गड्डा चौकीसम्म टोटल 945 किलोमिटर लामो, 945 किलोमिटर लामो पूर्व पश्चिम रेल मार्ग चाहिँ राष्ट्रिय गौरवको आयोजनामा बन्ने भनेर आएको छ। र यो बन्दै पनि छ, करिब 10-11% यसको काम भएको छ। यसमा रेलवे ट्र्याक बिछ्याउने कामहरू पनि भइराखेको छ है। नेपालको 24 वटा जिल्लालाई जोड्ने यो पूर्व पश्चिम रेल मार्गको टोटल लम्बाइ चाहिँ भन्ने हो भने 156 किलोमिटर, टोटल लम्बाइ चाहिँ 156 किलोमिटर। तर पूर्वदेखि पश्चिमसँग नेट लम्बाइ चाहिँ 945। भन्नुको मतलब अब रेललाई चाहिँ यसो घुमाउनु पर्यो, एक्सिडेन्ट हुन्छ नि त, धेरै लामो बाटो चाहिन्छ। त्यही भएर यो लिङ्क रोडहरू सबै जोड्ने हो भने 156 किलोमिटर हो। तर नेट लम्बाइ पूर्वदेखि पश्चिमको चाहिँ 945 किलोमिटर मात्रै हो यो पूर्व पश्चिम रेल मार्ग। यो चाहिँ खासमा भारतको सहयोगमा बन्न आँटेको हो र जुन राष्ट्रिय गौरवको आयोजनामा पनि हाम्रो नेपालमा परेको छ है। अर्को छ यो रसुवागढी, काठमाडौँ, पोखरा, लुम्बिनी भन्छन्। यो चाहिँ अब राष्ट्रिय गौरवको आयोजनामा छैन, यो चाहिँ चाइनाको सहयोगमा नेपालमा बन्ने भनेर भने हो। अब यो सुरु भइसकेको पनि छैन। 519 किलोमिटर लामो यो रेल सेवा चाहिँ चाइनाको सहयोगमा हाम्रो नेपालमा बन्ने। यो रसुवाको केरुङ नाका हुँदै रसुवागढी, स्याप्रुबेसी, काठमाडौँ, पोखरा हुँदै लुम्बिनीसम्मको 519 किलोमिटरको यो रेल सेवा चाहिँ चाइनाको सहयोगमा हाम्रो नेपालमा बन्ने भनेको छ। तर यसको सुरुवात पनि भइसकेको छैन। यो पूर्व पश्चिम रेल मार्गको चाहिँ सुरुवात भइसक्यो। ठिक छ। यी रेल मार्गको थोरै कुराकानीहरू मैले तपाईँहरूलाई यहाँ गरेँ। त अब हामी भोलि चाहिँ हाइवेतिर पनि पढौँला, हवाई पनि पढौँला, केबल कारका विषयमा पनि पढौँला। आजलाई मैले यति नै गर्छु। तपाईँहरूको केही छ भने, प्रश्नहरू छ भने तपाईँले सोध्न सक्नुहुन्छ। अनि मैले त्यो एउटा PDF पनि पठाइदिएछ, त्यो पनि यसो हेर्नु।